सहयोग माननीय प्रधान समाजलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम पाणी गाउँपालिकामा सञ्चालन गर्नु भनेर हामीसँग जसरी सल्लाह साथ अगाडि बन्नुभयो र त्यसमा केही थोरै 3 नम्बरको आएको छ, तर यसलाई लेख्दा जमिनजीले यसलाई पनि अफिसियल ब्यानरमा सच्याउनु होला। यो 8 नम्बरमा चाहिँ पर्छ। हामी पाणिनी गाउँपालिकाको वडा नम्बर 3 सञ्चालन गर्ने पहिले निर्णय भएको थियो। त्यो ठाउँमा विद्यालयकोलाई असर नपर्ने गरी अनि शिक्षा क्षेत्रलाई पनि असर नपर्ने गरी सञ्चालन गरौँ भनेर यो ठाउँमा हामी तय गऱ्यौँ। यो पाणिनी गाउँपालिकाको तय गर्ने कामको क्रममा बराखोको ठाउँमा स्कुललाई असर पर्नुभन्दा यो ठाउँलाई गऱ्यौँ भने हामी बराखोदेखि त्रिवेणीदेखि हाम्रो यो कुरुलेसम्म दुर्गा फाँटको वारिपारिका हाम्रा चाहिँ गएर रहेका सार्वजनिक जग्गाहरूलाई स्वरूपरिवर्तन गर्न सकिने, खेल मैदानहरू पार्क रूपमा विस्तार गर्न पनि सकिने काममा पनि हामी गर्न सक्छौँ र यसलाई दुर्गालाई पर्यटन महोत्सवको रूपमा लिएर जान सक्छौँ। आज जसरी यो पहिलो प्रथम महोत्सव भएको छ र पाणिनी गाउँपालिकाबाट यो पुल निर्माण गर्ने क्रममा हामी पनि केही सहयोग गरेका छौँ र बनाएका छौँ। यसको चाहिँ नामाकरण गर्नुपऱ्यो भन्ने सन्दर्भमा भन्नुभएको थियो। यसको नामाकरण चाहिँ कमसेकम पाणिनी गाउँपालिका पाणिनी उपासेश्वर प्रत्येकीय खेल मैदान त सक्छ, तर पाणिनी आज सुरुले भनेर राख्यौँ भने यसलाई भोलि विकास गर्न पनि सकियो होला। अनि माननीय सांसदजीले भनिसक्नु भएको छ यसलाई सहयोग गर्ने भनेर, त्यो सहयोग आर्थिक रूपमा पनि लगभग 20 लाखभन्दा तल, अनि क्षेत्र विकास कोष संस्कृति विकास कोष रूपमा बाँड्न पाइँदैन। हामी आशा गरौँ 20 लाखभन्दा माथि नै पर्छ जस्तो हामी चाहिँ आशा गरेका छौँ। धेरै कुराहरू गर्दै गर्नुभन्दा पहिला यो महोत्सव भव्य र सभ्यताका रूपमा सफलताको कामना पनि गर्न चाहन्छु। सँगै सबैलाई अनुरोध गर्न चाहन्छु, हामी जनप्रतिनिधि भएर आएका आठवटैवटाबाट आएका जनप्रतिनिधि सँगै फेरि सँगै सांसद र प्रदेश सांसदहरू सबैहरू सँगै छौँ। जनताको प्रतिनिधित्व गर्दै हामी ऐन नियम र कानुन बनाउने, त्यो नियम नीति नियमलाई चाहिँ सबै कानुन गरेर हामी अगाडि लग्यौँ भने मात्रै र सबैले त्यसलाई पालना गरेर भने मात्रै यो देशको चाहिँ विकास समृद्धि हुन्छ भनेर कुरा गरेर मात्रै समृद्धि हुन सक्दैन। सबै आफ्नो ठाउँबाट पर्यटनको विकास गर्नको लागि, संस्कृति विकास गर्नको लागि, जसरी तपाईँहरू पाणिनी समाजबाट लाग्नुभएको छ, सबै क्षेत्रबाट आफ्नो क्षेत्रबाट सबै नलाग्दासम्म समृद्धिको चाहिँ गएर परिकल्पना पनि गर्न सकिँदैन। शिक्षा क्षेत्रमा चाहिँ शिक्षकले पढाउने मात्रै हुँदैन, विद्यार्थीले पढ्नुपर्ने पढ्ने हुन्छ, किसानहरूले कृषि कर्म गर्नुपर्ने हुन्छ। सबै हाम्रा विकासका कुराहरू मात्रै बाटो बिच भएर मात्रै, शिक्षाका भवनहरूमा मात्रै बनेर, हाम्रा सञ्चारका टावरहरू मात्रै बनेर यो ठाउँको विकास मात्रै छैन, तर त्यो पनि आवश्यकता हो। तर सबै ठाउँमा आफ्नो ठाउँबाट सबै जिम्मेवार भएर संस्कृति संस्कारलाई जोगाउँदै यसलाई प्रसिद्ध गर्दै सबै आफै जिम्मेवारी बनेर अगाडि बढौँ र बल्ल त्यसपछि बल्ल चाहिँ पाणिनीको देशको समृद्धिको चाहिँ गएर र उत्पादन गरेर मात्रै हामी समृद्धि लान सक्छौँ, नत्र हामीहरू चाहिँ माथि जान सक्दैनौँ। हामी कुरा गर्दै जाँदा सबैले चाहिँ प्रतिनिधिले मात्रै गर्छन् भने प्रतिनिधिले फेरि तलको पालिकाको प्रतिनिधि माथिको प्रतिनिधिले मात्रै कुरा गरेर देश समृद्धि हुन सक्दैन। अहिले देखेका छौँ देशमा हामी 2015 सालमा पनि दुई तिहाईको सरकार हामी देख्यौँ, हामीहरू पहिले पनि 2 तिहाईको सरकार हामी देखेका छौँ। त्यसलाई संयमताका साथ हामीहरूले अपनाउन सकेनौँ, केही कुरामा चाहिँ सबै समन्वय गर्न सकेनौँ, गाउँपालिकामा पनि हामीहरू समन्वय गर्न सकेनौँ र सबैलाई मिलाएर लिएर जान सकेनौँ भने त्यसको दुर्घटना हुन सक्छ। त्यसले गर्दा कोही मान्छेहरू मतमा तलमाथि होला, कोही मान्छे जित्ने हार्ने भएको होला, त्यो चाहिँ गएर परिणाममा जनताहरू सबै को चाहिँ गएर मन्त्रीतिर लान सकियो, सबैसँग मिलेर लान सकियो भने बल्ल चाहिँ गएर गाउँपालिका हुँदै देश बन्न सक्छ। एकले अर्कोलाई चाहिँ गरेर वडाको सदस्यले वडा अध्यक्षलाई, वडा अध्यक्षले अध्यक्ष उपाध्यक्षलाई, उपाध्यक्षले गाउँपालिकाको चाहिँ गएर प्रदेश सांसदलाई, प्रदेश सांसदले प्रदेशका चाहिँ गएर मन्त्रीहरूलाई र प्रदेशले संघीयलाई चाहिँ गएर दोष लगाएर मात्रै पन्सिएर चाहिँ गएर अब यो देश विकास हुनेवाला छैन। सबैले आफ्नो चाहिँ जिम्मेवारी जनताबाट सबै सँगसँगै हामीहरू आफ्नो जिम्मेवार बनाऊ र सँगै जनप्रतिनिधि बनाएका कानुनहरू कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारमा गर्ने राष्ट्रिय कर्मचारीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैले आफ्नो ठाउँबाट, नागरिकहरूले आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गऱ्यौँ भने अवश्य पनि समृद्ध पाणिनी बनाउनलाई धेरै बेर लाग्दैन। तर हामीहरू एउटा विद्वानले भन्नुहुन्थ्यो यो देश के गरेर अगाडि बन्छ र के गरेर अगाडि जान सकिन्छ भन्यो भने भनेर सोध्नुभयो, धेरै लामो कुरै छैन, धेरै गर्नु नै पर्दैन। हामीहरूसँग खुट्टा तान्नेहरूको माग बढी छ, खुट्टा तान्ने भन्दा चाहिँ हात समाउने मात्रै भयो मात्रै पुग्छ, खुट्टा मात्रै नतानेर हात समाउने र हात साथिने मान्छे भयो भने देशलाई चाहिँ बनाउनलाई समृद्ध बनाउन केही गाह्रो छैन। र मैले भन्न खोजेकै ठाउँमा हामी भन्यौँ, हामी मिलेर मात्रै जान जरुरी छ। यो देखेको बेलामा हामी जहिले पनि देख्यौँ 2017 सालमा चाहिँ गएर राजा मन्त्रालय कुकर जाँदा 2047-46 आन्दोलन सबै दलहरू मिलेर मात्र यो ठाउँमा चाहिँ सफल हुन सकेको थियो। सँगै 2059 सालमा फेरि राजाले कुकर जाँदा एक्लो सिङ्गो चाहिँ कङ्ग्रेसले मात्रै विरोध गरेर चाहिँ चाहँदा सफलता प्राप्त गर्न सकेन। त्यति बेला चाहिँ सँगै माओवादीलाई सँगै सँगै र नेकपासँगै सम्पूर्ण दलहरू मिलेर त्यो ठाउँमा
राजतन्त्र फाल्न सक्यौँ, फेरि हामी सजिलो अवस्थामा चाहिँ गर्न मिल्ने झगडा गर्ने, तर फेरि अप्ठ्यारो अवस्था आइसकेपछि जनतालाई फेरि फिल्ममा ल्याउनुभन्दा पहिले हामी विचार गर्न जरुरी छ, सबै मिल्न जरुरी छ, र पहिले बेलामै त्यो सचेत सबैको हामीहरू नीति निर्माण गर्ने तहमा पुग्ने, सबै ठाउँको सबैको चाहिँ सद्बुद्धि हाम्रो पनि सबैको चाहिँ पलाओस् र त्यो ठाउँमा जाउँ र सबै मिलौँ र मिलेर एकले अर्कोलाई चाहिँ गरेर दोष लाएर भन्दा नमिलिकन हामी यो देश समृद्धि बन्न सक्दैन। त्यसको लागि म हामी मेरो तर्फबाट गर्ने भूमिका र म आफूले गर्नुपर्ने भूमिकामा सबैको गर्न तयार छु र त्यो जनतासँग बोलेका बाचाहरू पुरा गर्दै हामीहरू समन्वय गरेर जाने कुरामा पनि गाउँपालिका चाहिँ तयार रहेको छ र सँगै सँगै सरकार र प्रदेश सरकार पनि त्यसरी गयो भने बल्ल समृद्धि चाहिँ भएर आउन सक्छ, कुराले मात्रै समृद्धि बन्न सक्दैन। र पत्रकार मित्रहरूले पनि हामी देखेका छौँ यथार्थमा पत्रकारिता चाहिँ गरेर सबैले गर्नुभयो भने र केही जो भएन चाहिँ नभनौँ केही भएको छ। 2047 सालपछि आर्थिक क्रान्तिको रूपमा हेरी हामी शिक्षामा सञ्चार स्वास्थ्यमा हामी बाटोघाटोमा हामी धेरै कुरामा अगाडि बढिसकेका छौँ। अहिले आमूल परिवर्तन भइसकेको छ, भएका कुरालाई राम्रो कुरालाई राम्रो भएको बनाऊ, नभएका कुराहरूलाई निकास चाहिँ अगाडि बढाउने कुरामा लागौँ। मैले अस्ति सँगै देखेँ सरकारले केही पनि गरेन भन्दै जाँदा पनि हामीहरू केही सुरुवात गरेका कुराहरूलाई राम्रा कुरालाई पनि चाहिँ गरेको छ, तर अब निकास हो, अब काम चाहिँ यो तरिकाले जाँदा गलत हुन्छ, यो जानुसँग निकास चाहिँ पत्रकारिता भयो भने पनि त्यसले चाहिँ निकास दिन सक्छ। चौथो अङ्ग भन्दै गर्दै जाँदा चौथो अङ्गको भूमिका पनि राम्रो हुन्छ, तर अब सामाजिक सञ्जालमा अलिक बढी चाहिँ सबै नेगेटिभ मात्रै कुरा आएको छ। नेपालमै सबै संसारमा देख्दा लगभग 7-8 नेगेटिभ कुरा गर्ने मात्र चाहिँ गएर नेपाल बढ्दो रहेछ भने मैले सुनेको छु। नेगेटिभ कुराले हामी कहिले पुग्न सक्दैन, टाढा पुग्न सक्दैनौँ। जब हामीहरू चाहिँ मनमै हाम्रो सोचमै विष राख्छौँ भने त्यो सोचमा विष भयो, सोचले कसरी विकास हुन सक्छ, त्यसले गर्दा सबै कुरालाई हामी सकारात्मक रूपले लिएर जान सक्यौँ भने मात्रै यो विकास गाउँको विकास देश विकास गर्न सक्छौँ। हामीले गरेर आएका 44 मात्रै प्रतिनिधिहरूले गर्छन् र तिनीहरूले ओडा र गाउँपालिका सबै गर्न सक्छन् भनेर तपाईँहरू बस्नुभयो भने त्यो ठाउँमा पनि नराम्रा काम हुन सक्छन्। त्यसले गर्दा तपाईँहरू सचेतता बनाउने, तपाईँहरूले हामीलाई उठाउने र राम्रोसँग सुझाव दिने काम अब तपाईँ आम नागरिकको र म भन्न चाहन्छु। हामी आफ्नो एउटा मात्रै चुनाव लड्दै जाँदा सबै साथीहरू जित्नुभएको छैन, सबै ठाउँमा कोही पराजय हुनुभयो, कुनै ठाउँमा पराजय सबै हुन्छौँ नै। त्यसले गर्दा आफ्नो ठाउँमा चाहिँ छाया सरकार भने चाहिँ यहाँ ठाउँमा पनि तपाईँहरूले बाहिरबाट बस्नुभएका साथीहरूले सुझाव र सल्लाह दिनुभयो र काम चाहिँ नराम्रा कामलाई चाहिँ गरेर यो सल्लाह दिनुभयो भने त्यसमा हामी जानलाई अगाडि बढ्छौँ र हामी सँगै जुनार भाइ हामी सँगै चाहिँ सँगै लड्यौँ, पार्टी लड्यौँ, थियो व्यक्ति लडाइँ हाम्रो थिएन। अहिले सल्लाह र सुझाव दिनु कुरामा जुनार भाइले राम्रोसँग सल्लाह दिनुभएको छ, अरू साथीहरू दिनुभएको छ, सँगै प्रत्येक वडामा वाचन डकको रूपमा हामी कमसे कम हिजोबाट निर्वाचित पार्टी पठाएका प्रतिनिधिहरू सबैजनाले सचेत बनाऊ, सबै काम मात्रै भएन, नराम्रो काम मात्रै भयो कि हुनै सकेन भनेर मात्रै विकास हुँदैन। त्यसले गर्दा नराम्रा के भएका छन्, के गर्दा राम्रो हुन्छ, निकास सहितको पत्रकारिता, निकास सहितको राजनीति चाहिँ अग्रसोचका साथ तपाईँहरूले हामीलाई सल्लाह दिनुभयो भने पालिका अगाडि बढाउन सक्छौँ।